नमस्कार साथीहरु, टिच योगेन च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्छु। आज म तपाईहरुलाई चाहिँ एकदमै हाइपमा रहेको जर्मन वर्क भिसामा नेपालीहरु चाहिँ शून्य लागतमा जान मिल्ने भन्ने कुराहरु आइरहेको थियो र थुप्रै युट्युबहरुमा तपाईहरुले चाहिँ भिडियोहरु पनि देख्न सक्नुहुन्थ्यो यसको बारेमा। यो रियालिटी के हो त यसको? किनकि मैले यो पहिले नै भिडियोहरु तपाईँ माझ ल्याइन, किनकि म यसलाई चाहिँ यथार्थ तपाईहरुलाई चाहिँ ल्याउन चाहन्थे। यसको बारेमा के हो, हामीले साच्चै त्यहाँ जान सक्छौं कि सक्दैनौं, अनलाइनबाट हामीले चाहिँ एप्लाई आफै गर्न मिल्छ भन्ने कुराहरु छ। यो कतिको सत्यता छ यसमा? साच्चै कि हामी चाहिँ यसरी नै अब जसरी कोरियामा सरकारले मानिसहरु कामदारहरु पठाएको छ त्यसरी नै हामी जर्मनमा पनि जान सक्छौं कि नाइ भन्ने कुराहरु, थुप्रै कुराहरु साथीहरुको जिज्ञासाहरु पनि छ। र यो चाहिँ कहिले खुल्ने, कसरी जान सकिन्छ, यसमा धेरै कुराहरु छ। यो रियालिटी के हो त, यथार्थ के हो, यसको अहिले के चलिरहेछ र यसको केही नयाँ अपडेटहरु र साथसाथै यो अन्य युरोप कन्ट्रीहरुमा पनि श्रम सम्झौताहरु भइरहेको छ नेपालको, त्यो सम्बन्धी पनि म तपाईहरुलाई चाहिँ केही नयाँ जानकारीहरु दिन गइरहेको छु। त्यस्तै गरी साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले अझै पनि तपाईहरु नयाँ हुनुहुन्छ यो च्यानलमा भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला है त। यस्तै नयाँ जानकारीहरु पाउनको लागि मैले थुप्रै भिडियोहरु ल्याउने गरेको छु। यो युरोपको बारेमा र यसको वर्क भिसाहरुको बारेमा, स्टुडेन्ट भिसाहरुको बारेमा या थुप्रै अन्य कन्ट्रीहरुको बारेमा पनि चाहिँ मैले थुप्रै भिडियोहरु अलरेडी ल्याइसकेको पनि छु। त्यो भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ मेरो चाहिँ युट्युब च्यानल भिजिट गरेर है त। भन्दै आउनुस् आजको टपिक तर्फ जाउँ है त। साथीहरु, 2080 असोज 23 गते लास्ट मन्थ यो चाहिँ श्रम सम्झौता भएको थियो नेपाल सरकार र जर्मन सरकार बीचमा। यो कामदारहरु लैजाने बारेमा, जस्तै अनस्किल वर्करहरु नै भनौं है, नेपालबाट वहाँ चाहिँ जर्मन सरकारले अनस्किल वर्करहरु लैजाने र 1 वर्ष प्रशिक्षण पिरियड हुन्छ। त्यहाँ गएर तपाईहरुलाई चाहिँ ट्रेनिङ दिने र त्यो ट्रेनिङ दिँदाखेरि चाहिँ तपाईहरुलाई त्यो पारिश्रमिक पनि दिने, तर केही थोरै मात्रामा। यदि तपाईहरु चाहिँ प्रशिक्षार्थीको रूपमा जान पाउनु हुने भयो, यदि तपाईले वहाँ गइसकेर तालिम प्राप्त भइसकेपछि 1 वर्षपछि वहाँको सरकारले तपाईलाई चाहिँ वहाँको जर्मन नागरिक सर नै सेलरी दिने भन्ने कुराहरु आएको थियो। यो सम्झौताहरु भएको पनि थियो है। त्यसको साथसाथै रोमानियामा पनि श्रम सम्झौता भइसकेको छ साथीहरु। जति पनि रोमानियामा चाहिँ एप्लाई गरेर बसिरहनु भएको छ थुप्रै उहाँहरुलाई पनि एकदमै खुसीको कुरा छ। र श्रम सम्झौता अस्ति भर्खरै लास्ट मन्थ नै भएको थियो र चाहिँ त्यस्तै गरी जर्मनमा पनि भएको थियो। अब यसको रियालिटी के हो त? जस्तै थुप्रै साथीहरुको मनमा जिज्ञासा होला, कहिले कसरी हामी चाहिँ एप्लाई गर्न सक्छौं, कसरी जाने यसमा भनेर। त्यही न्यूजहरु पनि मैले यसलाई फलो अप गरिरहेको थिएँ र मैले यहाँ चाहिँ फेरि अस्ति भर्खरै साथीहरुले अब तपाईले छ्यापछ्याप देख्न सक्नुहुनेछ नि त न्यूजहरुमा। ल अब चाहिँ जो जिरो लागतमा, शून्य लागतमा चाहिँ सरकारले जर्मन पठाउने भयो बट्टाबट, अब तपाईहरुले पनि भर्न सक्नुहुन्छ भनेर थुप्रै न्यूजहरु आएको छ नि। अब यो चाहिँ न्यूजहरुले त अब भ्युजको लागि, अब थुप्रै कुराहरुको लागि उहाँहरुले न्यूज त बनाउनु भयो, तर यथार्थ कतिको हो त, यो कतिको सत्यता हो भन्ने कुरा म आज तपाईहरुलाई यो भिडियोमा रहेर बताउने छु है त। र साथसाथै साथीहरु, अब चाहिँ यहाँ सरकारले श्रम सम्झौता पनि गरेकै हो, गरेर अब यो चाहिँ सहमति पनि भएकै हो। यो चाहिँ जर्मनको कतिपय इन्डस्ट्रियल एरियाहरु छ फ्याक्ट्री वर्करहरुको लागि, र चाहिँ अब एग्रिकल्चर साथै थुप्रै सेक्टरहरु छ। त्यो चाहिँ वहाँ कामदारको सर्टेज भएको हुनाले नेपालबाट कामदार लैजाने त्यो चाहिँ सेक्टरहरुमा चाहिँ सहमति भएको हो। त्यस्तै गरेर मैले भनिहाले तपाईहरुलाई चाहिँ 1 वर्ष गएर चाहिँ ट्रेनिङ पिरियड हुन्छ, त्यसपछि प्रशिक्षार्थीको रूपमा लाने। 1 वर्षपछि 1 वर्षसम्म तपाईलाई 600-700 युरो अब कति उहाँको चाहिँ छ त्यो ट्रेनिङ टाइममा त्यति दिने। र चाहिँ तपाई 1 वर्ष कम्प्लिट गर्नुभयो, तपाईले चाहिँ ट्रेनिङ प्राप्त गर्नुभयो भने त्यसपछि तपाईलाई चाहिँ उहाँको नागरिक श्रम नै चाहिँ सेलरी दिने भन्ने कुराहरु त बताइ नै हाले मैले। त्यो चाहिँ हो। र साथसाथै के भने पनि कुरा आएको थियो भने, अब G2G मार्फत सरकार टु सरकार, जसरी अब नेपालले कोरियामा मान्छेहरु पठाउँछ नि त कामदारहरु, त्यसरी नै लाने भनेको पनि थियो, यो खबर पनि आएको थियो। तर दुःखको कुरा भन्नुपर्छ यसलाई, G2G मोडलबाट कामदार पठाउने, जस्तै कोरियामा EPS सिस्टम छ नि, त्यसरी नै कामदार पठाउने चाहिँ यो सम्भावना नै नरहेको खुद चाहिँ यो हाम्रो वैदेशिक रोजगार विभागले चाहिँ उहाँहरुकै प्रवक्ताहरु या उहाँहरुकै कर्मचारीले नै भन्नुहुन्छ यो सम्भवै छैन भनेर उहाँहरुले भन्नुहुन्छ। किनकि उहाँले भन्नुहुन्छ कि अब G2G मोडल मार्फत कामदार पठाउने सम्भावना नरहेको वैदेशिक रोजगार विभाग
स्रोतले जनाएको छ है त साथीहरू। त्यस्तै गरी साथसाथै यस सम्बन्धमा श्रम मन्त्रालयका अधिकारीहरूलाई पनि केही मिडियाहरूलाई चाहिँ उहाँहरूले के भन्नुभएको छ भने यो चाहिँ अब डाइरेक्ट गभर्नमेन्टले पठाउन सक्दैन, यो चाहिँ पठाउने हो भने यसको लागि छुट्टै एउटा सिस्टमहरू पनि बनाउनु पर्नेछ, यसको संयन्त्र नै एउटा छुट्टै अलग्गै चाहिनेछ, यसको लागि फेरि सरकारले चाहिँ खर्च गर्नुपर्नेछ, कर्मचारीहरू चाहिनेछ, भवनहरू चाहिनेछ, सिस्टमहरू चाहिँ हामीले बनाउनु पर्नेछ भन्ने कुरा गर्नुभएको छ। र उहाँहरूको प्लान के छ त भन्दाखेरि चाहिँ हाम्रो यो श्रम तथा रोजगार मन्त्रालय साथसाथै यो वैदेशिक रोजगार विभागको चाहिँ प्लान के रहेछ त भन्दा साथीहरू, यो चाहिँ जति पनि यो डिमान्डहरू आउँछ यो उहाँ पहिला त अब G2G मार्फतै लाने भनेर उहाँहरूले चाहिँ कुराहरू गर्नुभयो, तर केलाउँदै जाँदाखेरि अब उहाँले चाहिँ नसक्ने, अब सरकारले सक्दैन, यो चाहिँ कामहरू चाहिँ मेन पावरलाई दिने र मेन पावरले चाहिँ जति पनि डिमान्ड आउँछ मेन पावरलाई दिने, मेन पावरले चाहिँ फ्रीमा चाहिँ तपाईहरुको यो कामदारहरू पठाउने भन्ने कुरा गरेको छ है, उहाँहरूले नै भन्नुभएको छ। यो अब तपाईहरुलाई के लाग्छ, तपाईहरुलाई चाहिँ अब तपाई फ्रीमा जान सक्नुहुन्छ यदि मेन पावरको हातमा यो चाहिँ डिमान्डहरू गयो भने? खाडीमा जान त तपाईहरुलाई चाहिँ 4-5 लाख भन्छ मेन पावरले। 2072 सालदेखि अलरेडी चाहिँ सरकारको कानुनमा त छ नि फ्रीमा चाहिँ मान्छेहरू पठाउने भनेर, फ्रीमा चाहिँ वैदेशिक रोजगारको लागि फ्रीमा पठाउने शून्य लागतमा भनेको छ। तर मेन पावरले कहिले पनि तपाईहरु चाहिँ अब अहिले पनि हामीले तिर्नुपर्छ 4-5 लाख 6 लाख खाडीमा जान पनि। अब युरोपियन कन्ट्रीमा जानुहुन्छ भने त 10 लाख 15 लाख 20 लाख 25 लाख यो त अब यो रेट अनुसार अब चाहिँ मेन पावर अनुसार रेट छ, एजेन्ट अनुसार रेट छ है त। अब यो तपाईहरुलाई कतिको चाहिँ यसमा यथार्थ या सत्यता लाग्छ? र अर्को कुरा के भयो त भन्दाखेरि साथीहरु, अब के भन्नुहुन्छ मेन पावरको साथीहरुले भन्दाखेरि चाहिँ अब यदि राम्रो डिमान्ड आयो युरोपबाट या चाहिँ अन्यत्र कुनै कन्ट्रीबाट चाहिँ राम्रो डिमान्ड आयो भने चाहिँ, र यदि मेन पावरमा राम्रो चाहिँ डिमान्डहरू आयो भनेदेखि चाहिँ मन्त्री तथा चाहिँ सरकारमा रहेको चाहिँ उच्च पदाधिकारीहरूले चाहिँ मेन पावरलाई फोन गरेर ल यो मेरो मान्छे हो, यो मेरो मान्छेलाई पठाइदिनु पर्यो भनेर हैरान पार्नुहुन्छ अरे है। र अब त्यो उहाँहरूलाई चाहिँ उहाँहरूको अगेन्स्ट गएर चाहिँ मेन पावरले अब यदि केही काम गर्यो ल म चाहिँ निष्पक्ष गर्छु भन्यो भने अब चाहिँ मेन पावरै बन्द क्ल्याप्स है। र मेन पावरले पनि अब उहाँहरूले त ल नगरे पनि अब फेरि मेन पावरको आफूले चाहिँ आफ्नो चाहिँ कोही छ भने उसले पठाउनु पर्यो। अब उसले यदि उसको कोही छैन र उसले पठाउन चाह्यो भने पनि अर्को मान्छेसित एकदम चर्को है एकदमै चाहिँ हाई पेमेन्टमा उसले पठाउँछ भनेपछि यो तपाईहरुलाई कति के लाग्छ? यो साच्चै कि हामी यसरी जान सक्छौं त शून्य लागतमा जर्मन? र त्यसैले साथीहरु पहिला तपाईहरुले चाहिँ पुरा अब यदि मलाई चाहिँ यो भिडियो च्यानलहरुमा चाहिँ फलो गर्नु होला, यदि अब सरकारले साच्चै अनलाइन मार्फतै भर्ना सुरु गर्ने या अब त्यहाँ फेरि जर्मनमा जर्मन ल्याङ्ग्वेज लोकल ल्याङ्ग्वेज छ, फेरि त्यसको राष्ट्रिय ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज चल्छ, इङ्ग्लिश पनि चल्छ, तर अब केही सिस्टम त होला नि त। तपाईले चाहिँ यतिकै फर्म भर्नुभयो, कयौं नेपालीहरु विदेश जान चाहन्छ, अब जर्मन भनेपछि युरोपियन कन्ट्रीहरु अब त्यस्तो चान्स पायो भने त कयौं मान्छेले चाहिँ एप्लिकेसन फर्म भर्छ है। त भर्दाखेरि चाहिँ अब के को आधारमा चाहिँ मान्छेलाई चाहिँ छुटाउने त नि? अब जस्तै 50 जनाको कोटा छ भने 50,000 जना मान्छे हुन्छ, त्यसमा चाहिँ के को आधारमा कुन क्वालिफिकेसनको आधारमा चाहिँ तपाईले छुटाउनुहुन्छ यो मान्छे लाने या सिलेक्ट गर्नुहुन्छ? त्यसमा पनि समस्या छ है। र चाहिँ अब यसमा के पछि होला, अब एजुकेसनमा के गर्ने, अब क्वालिफिकेसन के चाहिने हो, त्यो अब केही पनि चाहिदैन, क्वालिफिकेसन एजुकेसनको केही त्यस्तो चाहिँ क्राइटेरियाहरू छैन भनिरहेको छ अहिले है। र अहिले नै तपाईहरुले चाहिँ तत्कालै ल अब जर्मन जान पाइने भयो भनेर चाहिँ त्यो नसोच्नु होला। यदि जर्मन जान त्यसरी अब लिगली नै त्यसरी जान मिल्छ भने त्यो कुराहरु पनि म तपाईहरुलाई चाहिँ गर्छु, अब नयाँ अपडेट दिँदै जाने छु। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नु होला, मलाई चाहिँ फलो गर्नु होला। र साथीहरु अब मैले भनि नै हाले कि नयाँ अपडेट भने यही हो अपडेट। अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ सरकार र मेन पावर व्यवसाय बीच कुराकानी भइरहेको छ र सरकारले के भनिरहेको छ त भन्दा हामी तपाईहरुलाई चाहिँ कोटाहरु दिन्छौं र हामीले दिए बापत तपाईहरुले चाहिँ शून्य लागतमा चाहिँ जर्मन पठाउनु पर्ने छ या चाहिँ शून्य लागतमा तपाईहरुले चाहिँ पठाइदिनु होला भनेको छ है। र यो त यसरी कुरा भइरहेको छ। फिक्स भन्नाले अब सरकारले चाहिँ के भनेको छ भने हाम्रो चाहिँ यो सामर्थ्य नै छैन, यसरी अब संयन्त्र बनाउनु पर्छ, फेरि चाहिँ त्यसको लागि कर्मचारीहरू मैले भनि नै हाले तपाईहरुलाई चाहिँ ठुलो लगानी भएको हुनाले हामीले गर्न सक्दैनौं, त्यसैले मेन पावरलाई दिने भनेर खुद सरकारकै श्रम मन्त्रालय तथा चाहिँ सरकारको प्रवक्ताहरूले नै भनिराख्नु भएको छ है त। यो सम्भवै छैन सरकारले पठाउने भनेर। त्यसैले यो चाहिँ जुन जति पनि तपाईहरु युट्युब च्यानलमा देख्नुहुन्छ नि यो भिडियोहरु, उहाँले यसरी शून्य लागतमा यति कमाइ हुने उति कमाइ हुने भन्ने कुरा यो सम्पूर्ण चाहिँ भ्रम हो है, एकदमै झुटा हो। अहिले नै त्यतिकै चाहिँ अब फिक्स अब कुरा त आको, तर चाहिँ छ केही कुरा सत्यता पनि छ कि श्रम सम्झौता भएको त हो,
तर चाहिँ कसरी पठाउने भन्ने कुरा अझै पनि फिक्स भएको छैन र सरकारले अलरेडी व्यवसायीहरूलाई मेनपावर व्यवसायीहरूलाई चाहिँ दिने भन्ने कुरा भएको छ र चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो मेनपावरको हातमै जान्छ यदि मेनपावरको हातमा गयो भने तपाईँ हाम्रो हातमा केही पनि हुँदैन है त हामीले चाहिँ जसरी अब अन्य कन्ट्री युरोपियन कन्ट्रीहरू जाँदाखेरि चाहिँ 10-15 लाख 20 लाख तिर्छौँ त्यसरी नै जर्मनको लागि पनि हामीले त्यो पेमेन्टहरू गर्नुपर्ने छ विदाउट पेमेन्ट हामीले जान सक्ने यो शून्य लागत भन्ने कुराहरू चाहिँ यो मोहमाया जस्तै क्या अब लोकप्रियताको लागि चाहिँ एकदम राम्रो छ मन्त्रीहरूले चाहिँ गर्नुभयो मैले चाहिँ यस्तो गरेँ उस्तो गरेँ भन्नको लागि चाहिँ एकदम राम्रो तर प्र्याक्टिकल रियालिटी त्यो छैन है त साथीहरू यो चाहिँ भ्रममा नपर्नु होला भन्न चाहन्छु म यस्तै मैले भनिहालेँ तपाईँहरू चाहिँ अर्को नयाँ कुरा के छ भने साथीहरू युरोपको लागि जति पनि जस्तो अब यो पोर्चुगलको लागि वेटिङ गरेर बस्नु भएको छ नि पोर्चुगलको लागि साथीहरूले कतिपय साथीहरूलाई चाहिँ अब अपोइन्टमेन्टको वेट गरेर बस्नु भएको छ त्यस्तै भिसाको वेटहरू गरेर बस्नु भएको छ धेरै टाइमदेखि यो चाहिँ पोर्चुगल पोल्यान्डको अपोइन्टमेन्टहरू पनि बन्द भएको थियो पोल्यान्डको अलरेडी खुलिसक्यो ड्र सिस्टमबाट है भने पोर्चुगलको लागि फेरि के भएको छ भन्दाखेरि चाहिँ अब नेपालले पोर्चुगलसँग पनि श्रम सम्झौता गर्ने भएको छ र अर्को कुरा साथीहरू मैले लास्ट भिडियोमा पनि भनेको थिएँ त्यहाँ पनि हाम्रो नेपालको एम्बेसी खोल्ने भन्ने कुरा भएको छ यदि एम्बेसी खोल्यो भने जहाँ चाहिँ नेपालीहरूको चाहिँ उपस्थिति बाक्लो छ या नेपाली कामदारको चाहिँ उपस्थिति बाक्लो छ त्यो युरोपियन कन्ट्रीहरूमा एम्बेसीहरू खोल्ने अब जस्तै रोमानियामा पनि एम्बेसी खोल्ने क्रोएसियामा खोल्ने पोर्चुगलमा पनि खोल्ने भएको छ र पोर्चुगलमा अहिलेसम्म पनि श्रम सम्झौता भएको छैन नेपाल र पोर्चुगलको सरकारको बीच भने पोर्चुगलमा पनि अहिले गएर फेरि श्रम सम्झौता हुने भन्ने कुरा छ र चाहिँ यो अपोइन्टमेन्टहरू पनि छिट्टै खुल्ने आश गरौँ है साथीहरू अपोइन्टमेन्ट यदि श्रम सम्झौता भयो भने अपोइन्टमेन्ट पनि खुल्ने छ है त र सायद अब नेपालबाट डाइरेक्ट हामी इन्डिया नगइकन नेपालबाटै हामीले भिएफएक्स गर्न सकिने चाहिँ यहाँ डकुमेन्ट सबमिटहरू गर्न सकिने त्यो सिस्टम पनि आउला भन्ने म चाहिँ अब पोजिटिभ थिङ्किङ राखौँ र यो प्रोसेस पनि कुरा भइरहेको छ अब कतिसम्म चाहिँ अगाडि बढ्छ त्यो पनि म तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा अपडेट लिएर आउने नै छु साथीहरू र त्यति दिनसम्मको लागि साथीहरू अहिले आजको दिनसम्म चाहिँ यो युरोपको बारेहरूमा यही नै हो नयाँ अपडेटहरू र केही अरू नयाँ अपडेटहरू आयो जर्मन वर्क भिसाको बारेमा अथवा अन्य कुनै न्युजहरू आयो युरोपको बारेमा भने म तपाईँहरूलाई चाहिँ अवश्य नै जानकारी दिनेछु भन्दै आजको यो भिडियोमा यति नै अर्को भिडियोमा यस्तै कुराहरू लिएर आउने नै छु साथीहरू त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोस् मस्त रहनुहोस् हस्त धन्यवाद।